हेलो नमस्ते फेरि पनि स्वागत छ सिम्पल भेजिटेरियनमा र मान्जिता यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने र यो भिडियोमा मैले तीन तरिकामा पास्ता बनाएको छु मुख्य इन्ग्रिडियन्ट्स रहनेछ सुजी र थाई चिली सस र यो मेरो आफ्नै कम्बिनेसन हो आउनुहोस् हेरौँ सबभन्दा पहिला पिठो तयार गरे हलुवा बनाउने सुजी 190 ग्राम ग्राइन्डरमा हालेर अझै धुलो बनाए हजुर तपाईँहरूले ठिकै सुन्नुहुँदैछ हलुवा बनाउने सुजीले नै खास इटालियन पास्ता बनिन्छ जसमा प्रोटिन साथसाथै ग्लुटिन पनि प्रचुर मात्रामा पाइन्छ तर यो पिठो मैदा जस्तो मिन हुनु भएन झन्डै चामलको पिठो जस्तो खस्टो हुन्छ अब यो पास्ता मेरो आफ्नै स्टाइलको रेसिपीमा बनिँदैछ त्यसकारण 60 ग्राम मैदा पनि हाल्दैछु सो टोटल पिठो मेरो यहाँ 250 ग्राम छ पिठो गुन्न थाले अलिअलि पानी हाल्दै जम्मा 180 एमएल जति पानी लाग्यो धेरै गिलो नबनाएर अलिक कडा पिठो नै गुने अघि मैले भन्दै थिएँ प्रोटिन स्वास्थ्यको लागि लाभदायक र ग्लुटिन चाहिँ पिठोमा बाइन्डिङ एजेन्ट हो भन्नाले पास्तालाई बलियो बनाएर राख्छ छिटो टुक्रिन दिँदैन किनकि यसलाई उमाल्नु पनि पर्छ त्यसपछि नुडल्स जस्तो स्टर फ्राई पनि गरिन्छ कि चाहिँ ओभनमा हालेर बेक गरिन्छ राम्रोसँग गुनेपछि एउटा थालले छोपेर एक साइड राखिदिएँ र इन बिट्विन केही सब्जीहरू पनि काटेर रेडी राखेँ तर त्यसभन्दा पहिला पानी उमाल्नको लागि बसाइदिएँ त्यसमा ठुलो चम्चीको एक चम्ची अलिभ ओइल पनि हालेँ यदि अलिभ ओइल छैन भने कुनै पनि सादा तेल हाल्दा भयो 10-15 मिनटपछि पिठोलाई चेक गरेँ यदि गुनेको पिठो धेरै कडा भयो भने अलिअलि पानी छड्केर नरम बनाउँदा हुन्छ तर मेरो चाहिँ एकदम ठिक छ पास्ता बनाउनको लागि नटासिनको लागि यसरी अलिअलि मैदा कि चाहिँ कर्नफ्लावर छर्दा पनि हुन्छ हुन त यो मैदाको मात्र बनाएको भए टाँसिने डर हुन्थ्यो सुजी पनि छ यसमा त्यसकारण टाँसिएर डल्लो पर्ने डर हुँदैन फेरि मैले यहाँ दुई किसिमको यानि कि डिजाइनको पास्ता बनाएँ र यो दुवै प्रकारको हामीले दार्जिलिङतिर घरमा बनाइ नै रहेको हो पहिला मैले एउटा सानो पिस लिएर लाम्चो खालको डिजाइन बनाएँ यो टुक्रालाई दुई हात केलाको बिचमा मार्दा बिचमा अलिकति बाक्लो र साइज साइडमा पातलो सेप आउँछ एउटा इटालियन ट्राभल ब्लगमा देखेको यो डिजाइनको पास्ता इटालियनहरूले पनि बनाउँछ तर एक्ज्याक्टली नाम के हो थाहा भएन फेरि यो अलिकति पिठो उबारेर अर्को डिजाइनको पास्ता पनि बनाएँ ग्यासको आँचलाई कम गरेर पास्ता होसियाली हाल्नु पर्यो र 10-15 मिनट आरामले पाक्न दिएँ साथसाथै नुन पनि हालेँ सानो चम्चीको एक चम्ची जति र देख्नुहुँदैछ हाल्ने बित्तिकै यो पास्ता सबै गएर तलपट्टि बस्छ र उम्लेर पाक्दै गएपछि माथि तैरिन आउँछ र बिचबिचमा चलाउँदै चेक पनि गर्नुपर्छ इनकेस तलपट्टि टाँसेको छ भने हुन त सुजी धेरै हाल्नुभएको छ भने टाँसिने डर हुँदैन यदि मैदाको मात्र हो भने टाँसिने सम्भावना धेरै हुन्छ र 10-15 मिनटपछि यसरी माथि तैरिँदै आयो त्यसको मतलब यो पास्ता भित्रबाट पाकिसक्यो र जालीले मैले पानी तार्दै अर्को जालीमा खनाएँ किनकि यही पानीमा फेरि अर्को पास्ता उमाल्नको लागि प्रयोग गरेँ यो पास्ता उम्लिँदै गर्दा मैले अर्को डिजाइनको पास्ता पनि बनाएको थिएँ र इटालियनमा यो डिजाइनको पास्तालाई ओरेकेटे भनिन्छ यानि कि लिटल इयर्स सानसानो कानको आकार जस्तो देखिन्छ हुन त सेल पास्ता पनि यस्तै देखिन्छ फेरि यी दुई डिजाइनका पास्ताहरू बनाउन समय चाहिँ लाग्छ तर मेहनत धेरै चाहिँदैन र अलिकति पनि त्यही पानीमा उमालिदिएँ तेल र नुन थप्नु परेन यसैमा छ फेरि यो 250 ग्रामको पिठोले बनिएको पास्ता 3 प्लेट जति आरामले पुग्छ यदि डिनर हो भने त्यसपछि यी दुई प्रकारको पास्तालाई 3 भाग गरेर अलिअलि डिफ्रेन्ट फ्लेभरमा पकाए यो हो कास्ट आयन तावा र यसैमा ठुलो चम्चीको एक चम्ची जति अलिभ ओइल हाले यदि अलिभ ओइल छैन भने कुनै पनि सादा तेल प्रयोग गरे हुन्छ पहिलो फ्लेभर एकदमै सादा र टेस्टी प्याज अलिक धेरै नै हाले पातलो काटिएको एकछिन चलाउँदै सकिएपछि त्यसरी नै काटिएको लाम्चो गरी सिबी त्यसै गरी गाजर त्यसपछि एकछिन यतिकै भुटेर ढकनीले छोपेर बाफिन दिए 5 मिनटको लागि एकछिन बाफिएपछि यसमा अरू सामग्रीहरू पनि हाल्दै गए नुन आफ्नो स्वाद अनुसार अर्को लिएर हाल्नु पर्यो किनकि मैले यसमा सोया सस पनि हालेँ र अर्को मुख्य र मेरो सिक्रेट इन्ग्रिडियन्ट थाई चिली सस पनि प्रयोग गरेँ ठुलो चम्चीको 2 चम्ची यदि थाई चिली सस छैन भने स्विट चिली सस लगभग एउटै हो त्यो हाल्दा पनि हुन्छ तर यदि भेजिटेरियन हुनुहुन्छ भने स्विट चिली ससको इन्ग्रिडियन्ट्स राम्रोसँग पढेर हेर्नुहोला कसै कसैमा फिस सस पनि हालिएको हुन्छ यो डिजाइनको पास्ता यसमा मैले आधा मात्रै हालेँ र आधा चाहिँ पिरो स्पाइसी बनाएँ हुन त थाई चिली ससमा पनि खोर्सानी हुन्छ तर हल्का पिरो हुन्छ फेरि यो टाइपको सस घरमा सजिलोसँग बनाउन सकिन्छ कुनै दिन बनाएर हालौँला भिडियो ठुलो चम्चीको 1 चम्ची जति सोया सस पनि हालेँ त्यसकारण नुन अड्कलेर नै हाल्नु पर्यो त्यसबाहेक मसिनो काटेको प्याज कली यदि प्याज कली छैन भने धनियाँ प्रयोग गर्दा पनि भयो बस यति नै इन्ग्रिडियन्ट्स हालेँ
यसमा चाउमिन स्टर फ्राई गरेको जस्तै एकछिन 2 मिनेट भुटेर प्लेटमा हालेर सर्व गरौँ र यो भयो तपाईको स्टर फ्राइड पास्ता यो बेलकी डिनरमा पनि खान सकिन्छ विशेष ब्रेकफास्टको लागि अडिलो नास्ता हुन्छ सुजीले गर्दा माथिबाट अलिकति प्याजको लिले सजाइदियो तर टोमेटो केचप मैले यहाँ प्रयोग गरिन किनकि थाई चिली ससले नै केचपको स्वाद दिन्छ यसरी सुजीको पास्ता बनाएर टेस्ट गर्नुहोस् एन्जॉय गर्नुहोस् अब जाउँ सेकेन्ड टाइपको पास्तातिर र यसको नाम दिदैछु स्पाइसी हट पास्ता ओलिभ ओइल ठुलो चम्चीको एक चम्ची हाले सादा तेल नै भए पनि चल्छ अलिकति धेरै प्याज गाजर र सिमीको साटो यसमा हाल्दैछु क्याप्सिकम नुन पनि अलिकति स्वाद अनुसार एकछिन भुटेर लाम्चो गरी काटेको पिरो खुर्सानी पनि हालिदिए यसमा रातो धुलो खुर्सानी नहालेको किनकि फ्रेस हरियो खुर्सानी नै बेटर अप्सन हो त्यसपछि 4-5 मिनट भुटेर फेरि थाई चिली सस 1.5 चम्ची हाले साथै सोया सस 3 चम्चीको 1 चम्ची जति फेरि यसो मिक्स गरिदिएर अहिलेको आधा पास्ता हालिदिए र डिफ्रेन्ट टेस्ट दिनको लागि यसमा मैले मसिनो काटेको धनियाँ पत्ता छरिदिएँ यो पनि एकछिन चलाएर सर्भ गर्न रेडी यसमा रङको लागि रातो धुलो खुर्सानी छरिदिएको भए अझै खाउँ खाउँ लाग्दो टेम्पटिङ देखिन्थ्यो होला लु यो भयो मेरो स्पाइसी हट स्टर फ्राइड पास्ता अब जाउँ थर्ड भेराइटी चिज पास्तातिर फेरि तेल हाले ठुलो चम्चको एक प्याज क्युब गरेर हाले धेरै ठुलो पनि छैन मसिनो पनि छैन कौडी पास्ताको साइजसँग म्याच हुने गरी काटेँ यहाँ गाजर र अरू भेजिटेबल्स पनि त्यही हिसाबले काटेको छु दुवैलाई एकछिन फ्राई गरेर ब्रोकोली पनि हालिदिएँ पास्तामा भेजिटेबल्स तपाईँलाई के मनपर्छ त्यो हाल्नुभयो हुन्छ यसमा मेरो चोइस अनुसार हाल्दैछु हरियो मटर पनि छ भने हाल्नुभयो हुन्छ नुन फेरि तपाईँको स्वाद अनुसार बैगुन पनि अलिकता अब पास्तामा चाहिँ बैगुन कसले हालेर खान्छ भनेर सोच्नु हुँदै होला तर इटालियनहरूको एउटा ट्रेडिसनल पास्ता छ पास्ता अल्ला नोर्मा जसमा बैगुन र टोमेटो सस प्रयोग गरिएको हुन्छ तर त्यो पास्तामा बैगुनलाई डिप फ्राई गरेर हालिन्छ तर यो बनिँदैछ मेरो आफ्नै स्टाइलको आफ्नै टेस्टको पास्ता यहाँ मैले टोमेटो पेस्ट प्रयोग गर्दैछु ठुलो चम्चीको 2 चम्ची जति यसमा ओरिगेनो फ्रेस बेजिलको पत्ता छ भने पनि हाल्नुभयो हुन्छ यहाँ टोमेटो पेस्ट ब्रोकोली र बैगुन पनि पाक्नुपर्नेछ त्यसकारण पानी पनि हालेँ र मध्य आँचमा छोपेर पकाएँ 7-8 मिनटसम्म थाई चिली सस पनि अलिकति ठुलो चम्चीको 1 चम्ची जति हालेँ यो थियो मसिनो काटेको प्याज कली त्यसैमाथि कौडी स्टाइलको पास्ता फेरि यो पास्तामा पानी पुरै सुकाइनँ अलिअलि ग्रेभी राखेँ र फाइनली त्यसैमाथि मोजरेला चिज छरिदिएँ र ढाकेर राखिदिएँ 3-4 मिनटको लागि र यो भयो मेरो चिज पास्ता यसरी जाडो दिनमा ठन्डा महिनामा तातो बनाएर खानु बेग्लै स्वाद हुन्छ तर मलाई चाहिँ यो 3 थरीको पास्ता कुनै पनि समय बनाएर खान रुच्छ मिठो लाग्छ फेरि पास्ता र नुडल्स मात्र होइन यो सुजीको पास्ताबाट थुक्पा पनि बनाएर खान सक्नुहुनेछ सुप हालेर हाइजेनिक होममेड स्वास्थ्यको लागि राम्रो मन परे अवश्य बनाएर टेस्ट गर्नुहोला जाँदा जाँदै यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद साथसाथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला यदि गर्नुभएको छैन भने म छिटै नयाँ रेसिपी लिएर आउनेछु त्यतिन्जेल यो च्यानलमा अरू रेसिपी भिडियोहरू पनि छ हेर्दै गर्नुहोला बनाउँदै गर्नुहोला